सो यति बेला हामी इलामतर्फ जोडिन्छौँ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल सिन्हा हामीसँग जोडिनु भएको छ। विनय, जानकारी गराउनुहोस्, इलामको पछिल्लो अवस्था कस्तो छ र यो लकडाउनको एक महिनाको अवधि इलाममा के कस्तो गतिविधि भयो, यसबारेमा जानकारी गराउनुहोस्। इलाममा अहिले लकडाउन पूर्ण रूपमा पालना नै भएको छ। इलाममा अहिले जब झापाको दमकमा कोरोना सङ्क्रमित व्यक्ति भेटियो त्यसपछि त्रास पनि बढेको छ, किनकि जिल्ला भएको कारणले गर्दा पनि त्रास बढेको हो। सम्पूर्ण इलामवासीहरू लकडाउनमा अहिले बाहिर प्राय निस्केका छैनन्। फाटाफुट बास लिएका गाडीहरू सञ्चारकर्मीहरू बाहेक बाहिर खासै निस्किँदैनन् र बिहान बेलुका किनमेल गर्न भने स्थानीयहरू निस्किएका छन् खाद्यान्न र सब्जीहरू किनमेल गर्नको लागि। जस्तो यति बेला अब झापामा पनि एकजना सङ्क्रमित फेला पर्नु भएको स्थिति छ। अब यसबाहेक अब परीक्षणको दायरा कस्तो छ, अब किनभने सङ्क्रमित भेटिसके पछाडि अब उहाँहरूसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको परीक्षण पनि आवश्यक पर्दछ। अब अन्यहरूको परीक्षण कसरी भइरहेको छ, यसबारे जानकारी गराउनुहोस् न। अहिलेसम्म कति परीक्षण भए, यसबारे केही अपडेट छ यहाँसँग? जस्तो इलाममा भनेको अहिले 321 चाहिँ होम क्वारेन्टाइन र नेपाल सरकारले बनाएको स्थानीय तहले बनाएको क्वारेन्टाइनमा गएर बसेका थिए 321 जसको चाहिँ ऱ्यापिड परीक्षण गरेर नेगेटिभ आएपछि घर फर्काइसकिएको छ र घरमा 7 दिनको लागि होम क्वारेन्टाइनमा राखिएको छ। माङ्सेबुङमा भर्खरै आएका 13 होम क्वारेन्टाइनमा राखिएको छ भने इलाममा कोरोना सङ्क्रमित नभेटेको कारणले गर्दाखेरि पनि परीक्षणको दायरा नबढाइएको हो कि र अलिकति सूचनाहरू पनि नआइपुगेको, स्थानीय तहबाट सूचनाहरू दिन पनि कन्जिस्टेन्ट गरिएको अवस्था छ इलाममा। जस्तो विनय, अब यो एक महिनाको अवधिमा लकडाउनको पिरियडमा विशेष गरेर यसले धेरै क्षेत्रमा प्रभाव पारिरहेको स्थिति छ। अब यो बिचमा स्थानीय सरकारको प्रायोरिटी चाहिँ विशेष गरेर कुन क्षेत्रमा देखियो अनि कुन क्षेत्रमा चाहिँ ध्यान पुग्न सकेन, यहाँले रिपोर्टिङ गरिरहँदा के पाउनु भयो? जस्तो इलाममा स्थानीय तहहरूको ध्यान त्यही क्वारेन्टाइन बनाउने, विदेशबाट आएका मान्छेहरूको ट्रेसिङ गर्ने र क्वारेन्टाइनमा राख्नेमा मात्रै हो। जस्तो राहत वितरणमा थोरै स्थानीय तहहरू लागे, इलाममा राहत वितरण नै नगर्दाखेरि पनि त्यत्रो धेरै समस्या हुने अहिले नै एक महिनाको भित्रमा त अवस्था छैन। धेरै कृषकहरू भएकाले गर्दाखेरि पनि त्यत्रो ठुलो समस्या त छैन र पनि इलाम एउटा भारतको सीमासँग जोडिएको जिल्ला भएकोले गर्दाखेरि कोरोना सङ्क्रमणको त्रास चाहिँ निकै धेरै नै छ इलाममा अहिले। जस्तो विनय, अब यसअघि विशेष गरेर त्यहाँ अब चिया खेतीमा लागेका किसानहरूले पनि अब यसको बजारीकरण नभएका हिसाबले लकडाउनको समयमा धेरै ठुलो समस्या भइरहेको भन्ने किसिमको गुनासो हामीलाई गर्नुभएको थियो। अहिले उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूले उत्पादन गरेका वस्तुहरूले बजार पाइरहेका छन् कि छैनन्, यसमा स्थानीय सरकारले कसरी सहजीकरण गरिरहेको छ, के पाउनु भएको छ? जस्तो इलामको मुख्य नगदे बालीको रूपमा अथवा अर्थोडक्स चिया विश्व बजारमा जाने भनेको इलामको अर्थोडक्स ग्रिन टी हो, धेरै नै ग्रिन टी जान्छ। ग्रिन टी चियाको बजार इलामको लकडाउनभन्दा अगाडि धेरै नै राम्रो थियो। अहिले इलाममा चिया भर्खर फर्स्ट फ्लास भन्छ, फर्स्ट फ्लास पछि अब सेकेन्ड टी बाई सुरु हुने बेला हो। इलाममा धेरै कृषकहरूको फर्स्ट फ्लास चिया चाहिँ बिग्रेर गयो, त्यसले गर्दा पनि समस्या छ र अहिले कारखानाहरू सञ्चालनमा आएका छन्, थोरै कारखानाहरू, तर कारखानाहरू सञ्चालनमा आए पनि कृषकहरूलाई भने समस्या नै छ किनभने अहिले कारखानाहरूले हरियो पत्ती सङ्कलन त गरिरहेछन्, प्रशोधन गरिरहेछन् चिया, तर अब जुन हाम्रो इलामको चियाको बजार थियो अमेरिका जर्मनी र थोरै भारत, अब त्यो निर्यात गर्ने सम्भावना नभएकोले गर्दा पनि किसानहरू चाहिँ धेरै नै मारमा परेका छन्। जस्तो विनय, अब यति बेला स्थानीय सरकार पनि लागिरहेको छ, स्वास्थ्य परीक्षणको हिसाबले पनि स्वास्थ्य परीक्षणहरू भइरहेको स्थिति छ, चेक जाँच भइरहेको छ, आइसोलेसनको बारेमा पनि यहाँले जानकारी दिनुभयो, क्वारेन्टिनको बारेमा पनि जानकारी दिनुभएको छ। अब यी सबै स्वास्थ्य संरचनाहरूको यो एक महिनाको अवधिमा भएको प्रगतिलाई आधार मान्ने हो भने, स्थानीय सरकारको सक्रियतालाई आधार मान्ने हो भने, अब भोलिका दिनमा जोखिम ननिम्तियोस् अथवा सम्भावित जोखिमलाई नियन्त्रण गर्नका लागि इलाम कतिको तयार छ? सम्भावित जोखिमको लागि इलाम त्यत्रो धेरै तयारी भएको जस्तो त देखिँदैन इलाममा। स्थानीय सरकारहरू लागिरहेका छन् तर जस्तो क्वारेन्टाइनको लागि बनाइएका आइसोलेसन, अब आइसोलेसन सहितको बेडहरू चाहिँ कम्ती हुने, जस्तो इलाम अस्पतालमा 10 बेडहरू मात्रै, यसले गर्दाखेरि पनि जस्तो अन्य अस्पतालहरूमा आइसोलेसनको तयारी नगरेको देख्दाखेरि पनि स्थानीय तहहरू आइपर्ने जोखिमलाई
त्यत्रो ध्यान नदिएको हो कि जस्तो देखिन्छ इलाममा। जस्तो अब अन्तिममा अब विशेष गरेर अब जो फ्रन्ट लाइनमा रहनुभएका स्वास्थ्यकर्मी सुरक्षाकर्मी हुनुहुन्छ, उहाँहरू कसरी खटिरहनु भएको छ, उहाँहरूको मनस्थिति कस्तो पाउनु भएको छ, संक्षेपमा छोटोमा बताउनुहोस्। इलाममा फ्रन्टलाइनमा काम गर्ने इलाम अस्पतालका धेरै चाहिँ इलाम अस्पतालका कर्मचारी छन्, उहाँहरू पिपिई लगाएर सुरक्षित तवरले काम गरिरहेका छन् र इलाममा सङ्क्रमण आइपुगेको छैन भन्ने विश्वस्त भएका कारणले गर्दा पनि उहाँहरू उत्तम मनोबलको साथ काम गरिरहेछन्। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद विनय। यति बेला टिभी जर्नलिस्ट विनय तिमिल सिन्हा इलामबाट हुनुहुन्थ्यो, इलामको जानकारी गराउँदै।